कार्यक्रममा तपाईले कुन पार्टीको झण्डा बोकेर हिँड्ने देख्नु भएको छ मेरा साथीहरु प्लिज यो कुरालाई तपाईले मजाले देखाइदिनुस् न। कुन चाहिँ हो यो कार्यकर्ता भने? कार्यकर्ता के हो? फोहोर मैला प्रभावित क्षेत्रका बासिन्दालाई त्यहीका जनप्रतिनिधिहरूले उचाली राखेको छ भन्ने उहाँहरुको चाहिँ कुप्रचार गरिराख्ने प्रविधि विकास भएको हामी देख्न पाउँछौँ। हामी फोहोर र मानव एकै ठाउँमा बस्न सक्दैन भनेपछि हामीले विकास किन चाहियो? विकास तपाईलाई चाहियो भने त फोहोर मैला यहाँ फाल्न दिनुस् न। हैन, हामीलाई फोहोर मैला पनि चाहिदैन, विकास पनि चाहिदैन र हामी फोहोरसँग बस्न पनि सक्दैनौं। तर आज हामी पहिलो चोटी सरकारले सरकारको विरुद्धमा आन्दोलन गर्ने घोषणा गर्दै घोषणा गर्ने चरणमा छौं। बोलेर हुनेवाला केही पनि छैन। जति बोल्यो यो सबै खोलामा जसरी लिचेड बगाएको छ नि, काठमाडौँ महानगरपालिकाले काठमाडौँ यहाँ फोहोर मैला ल्याएर लिचेड राखेको छ। लिचेड जसरी खोलामा बगाएको छ हाम्रो कुरा त्यसरी खोलामा बगाएको जस्तो बगाइदिएको छ। हामीले आन्दोलन गरे अथवा फोहोर रोक्यो भनेदेखि यिनीहरूको घरमा नुन तेल सकिएको छ कि क्या हो, अथवा श्रीमतीको लुगा फाटो फेर्नलाई पैसा चाहिएछ कि क्या हो भन्ने टाइपले अपव्याख्या गर्ने एउटा वातावरण बनेको छ। उहाँहरु आफै पनि यसमा दोषी हुनुहुन्छ, म चाहिँ त्यो भन्छु। किनकि यहाँ जो छ नि काठमाडौँ महानगरपालिकाका कार्यकर्ताहरु, झोले काठमाडौँ महानगरपालिकाका झोला बोक्ने झोलेहरु छन् नि, उहाँहरुले यहाँ बिगारे यो तयार छन्। क्यापिङ देख्नु भएको छ होला तपाईहरुले, तीनटा गाडीले आज हामी आउने, हाम्रो नगरपालिका प्रमुख राउने भनेपछि उहाँले भर्खर माटो हाल्दैछ, क्यापिङ गर्दैछ, औषधि अघि भर्खर हाल्दै थियो। हामीलाई त रोगै लाग्दैन, हामी त धुनीबेसी र नुवाकोटमा बस्ने मान्छे त रोगै लाग्दैन नि। धन्यवाद। यस कार्यक्रमका घोषक धुनीबेसीका वडा अध्यक्षज्यू, संयुक्त पत्रकार सम्मेलन कार्यक्रमका सभापति धुनीबेसी नगरपालिकाका मेयर साहब, बेलकोटगढी नगरपालिकाको मेयर साहब, धुनीबेसी नगरपालिकाको उपमेयर लगायत वडाका दुवै तीनटै स्थानीय तहका वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधि अन्य मित्रहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईँ यस कार्यक्रममा के भन्दो रहेछ भन्ने चासोका साथ यो दुवै स्थानीय तहका प्रभावित क्षेत्रका आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, ककनी गाउँपालिकाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। धेरै महत्त्वपूर्ण कुरा लास्ट अहिले समीर बलामीजीले राख्ने पोइन्टसम्म आउँदा धेरै कुरा आइसकेको छ। हामीले यो पत्रकार सम्मेलन कुनै रामरमिताको निमित्त आयोजना गरिराखेका छैनौँ। पक्कै पनि यहाँका जनतालाई केही न केही समस्या छ भन्ने प्रष्ट फिलबाट उजागर गरौँ भन्ने उद्देश्यले हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। पूर्ववक्त साथीहरूले अघि नै भनिसक्नुभयो, धेरै पटक यस्ता कार्यक्रमहरू गरियो भनेर भनिसक्नुभयो होला, धेरै कार्यक्रमहरू भए, तर सरकारले सरकारको विरुद्ध बोलिराख्ने कार्यक्रमहरू यो पहिलोचोटि भएको हो भन्ने मेरो बुझाइ हो। सायद यहाँहरूले पनि यो बुझाइलाई अन्यथा लिनुहुन्न भन्ने लाग्छ। हिजोको दिनमा यहाँका आम जनसमुदाय जो पीडित हुनुहुन्छ, यो फोहोर मैलाले प्रभावमा परिराख्नु भएको थियो, ती समुदायले संयुक्त रूपमा आन्दोलन गर्नुभयो। एउटा निष्कर्ष विभिन्न चरणमा विभिन्न शीर्षकमा सम्झौता हुँदै गए, तर आज हामी पहिलोचोटि सरकारले सरकारको विरुद्धमा आन्दोलन गर्ने घोषणा गर्दै र घोषणा गर्ने चरणमा छौँ। सायद हामीले यो गए महिना अथवा यही महिना होला, सायद 5 गते हामीले हाम्रो तीनटै स्थानीय तहका जनप्रतिनिधिहरू बसेर हामीले छलफल गऱ्यौँ। यहाँका जनसमुदायलाई अत्यन्त पीडा परिराखेको कुरो मैले दोहोऱ्याउन परेन। यो कुरालाई लिएर हामीले संयुक्त छलफल गरिसकेपछि यसको निष्कर्षको रूपमा हामीले सङ्घीय सरकार अथवा यो फोहोर विसर्जन गर्न ल्याउने सम्बन्धित निकाय काठमाडौँ महानगर लगायत 18वटा स्थानीय तह, काठमाडौँ, ललितपुर, भक्तपुर भित्रका 18वटा स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई विज्ञप्ति मार्फत चेतावनी दिनुपर्छ, उहाँहरूलाई खबरदारी गर्नुपर्छ भन्ने उद्देश्यले हामीले संयुक्त बैठक बसेर 5 गतेका दिन विज्ञप्ति जारी गरियो। तर उहाँहरूले त्यो विज्ञप्तिको अवधिसम्म पनि हामीलाई व्यवस्था गरिराख्नु भएको छ। सायद उहाँहरुको सोचाइ के छ भने त्यो क्षेत्रका अथवा यो फोहोर मैला प्रभावित क्षेत्रका बासिन्दालाई त्यहीका जनप्रतिनिधिहरूले उचाली राखेको छ भन्ने उहाँहरुको चाहिँ कुप्रचार गरिराख्ने प्रविधि विकास भएको हामी देख्न पाउँछौं। उहाँहरुलाई रमाइलो भइराखेको होला, सायद जनतालाई उराली राखेको छ भनेर हामीलाई एउटा अपव्याख्या गरिराख्दा उहाँहरुले मज्जा लागिराखेको होला, तर वास्तविक कुरा त्यो होइन। यहाँहरु यो मिडियाले यहाँको वास्तविक कुरा के रहेछ त भन्ने कुरा यहाँ प्रत्यक्ष देख्न सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ, भन्ने देखाउन सकिनेछ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गर्यौं। सायद यहाँको पब्लिकले आज भन्दा 18 वर्ष अगाडि 62 सालदेखि यहाँ यो पीडा सहँदै आएको कुरा धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, पूर्ववक्ता मित्रहरूले राखिसक्नुभयो। त्यसैले मैले धेरै विषयवस्तु राख्दिन। यहाँ दुईवटा स्थानीय तहका मेयर साहबहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि राख्नु नै हुनेछ। हामी मात्र के चाहिँ व्यक्त गर्न चाहन्छौं भने हाम्रो समस्या एउटै समस्या हो, हामी एक ढिक्क भएर लड्नुपर्छ, तब मात्रै हाम्रो अधिकार पाउँछ। नेपालको संविधान 2072 मा प्रष्ट लेखिएको छ। संविधानको भाग 3 मा एउटा मौलिक हक भन्ने व्यवस्था गरिएको छ। त्यो अन्तर्गत संविधानको धारा 30 मा प्रत्येक नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गरिएको छ। संविधानमा भएको कुराबाट पनि हामी वञ्चित हुन पर्ने कुनै पनि कारण छैन। त्यसैले संविधानले व्यवस्था गरेको अनुरूप नै हामी संघर्ष गर्दै जानुपर्छ। हामीले पनि स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ भन्ने कुरालाई हामीले जोडदारसँग लिँदै जाने व्यवस्था हामी खबरदारी गरिराखेका छौँ। त्यसैले गर्दाखेरि आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले कुनै हामीले यहाँ चाहिँ स्वार्थ बोकेर यो पत्रकार सम्मेलन आयोजना गरिराखेका छैनौं। यहाँहरुकै समस्यालाई केन्द्रबिन्दुमा राखेर हामी यहाँहरु सँगसँगै आन्दोलित भएर जान तयार छौं। यहाँहरुले नै मत दिएर हामीलाई जनप्रतिनिधि बनाइदिनु भएको हो। त्यस अर्थमा यहाँहरुलाई अगाडि राखेर हामी पछाडी रहँदा तपाईहरुप्रति अन्याय हुन्छ। त्यसैले हामी अग्रपंक्तिमा रहेर यहाँहरुको समस्या हल गर्न मर्न परेछ भने पनि, गोली खाना परेछ भने पनि हामी खान तयार छौं। यो कुरा यहाँहरुलाई अवगत गराउन आएका हौं र यो पत्रकार सम्मेलन मार्फत आम जनसमुदायलाई पनि जानकारी गराउँ र सम्बन्धित निकाय जो हल गर्न पर्ने समस्याको हल गर्न पर्ने निकाय छ, त्यो सम्बन्धित निकायलाई पनि खबरदारी गर्ने उद्देश्यले हामी यहाँ आएका छौं। सायद हामीले उहाँहरुलाई दिएको समय अवधि पनि सकियो र हामीले पुनः फेरि आज पत्रकार सम्मेलन गरेका छौं। हामी कुनै निकास विहीनको आन्दोलन लड्न खोजिराखेका छैनौं। हामी निकास चाहन्छौं। निकास कुनै चाहिँ हामी व्यक्तिगत स्वार्थको निकास खोजिराखेका छैनौं। यहीँको पब्लिक, यहीँका आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको समस्याको निकास खोजिराखेका छौं। हामी क्रमबद्ध शान्तिपूर्ण ढंगले आन्दोलन गर्दै अगाडि बढ्ने कोसिस गरिराखेका छौं। सांकेतिक रूपका आन्दोलनहरू गर्ने कोसिस गरिराखेका छौं, किनभने विगतका दिनमा अघि समीरजीले भनिसक्नुभयो, हामीले आन्दोलन गरे अथवा फोहोर रोक्यो भनेदेखि इनहरुको घरमा नुन तेल सकेछ कि क्या हो, अथवा श्रीमतीको लुगा फाटो फेर्नलाई पैसा चाहिएछ कि क्या हो भन्ने टाइपले अपव्याख्या गर्ने एउटा वातावरण बनेको छ। त्यो वातावरणबाट हामी मुक्त हुनुपर्छ। हामी फोहोरलाई पनि ल्याउन ल्याइराख्न दिने, तर सांकेतिक रूपमा हामी आन्दोलन गरिराख्ने। तिमीहरूले यो गरेको काम गलत हो, विगतमा हामीलाई लगाइराखेको भ्रम गलत हो भन्ने साबित गर्नको निमित्त क्रमशः हामी आन्दोलनको स्वरूपहरू चेन्ज गर्दै, अघि समीरजीले भन्नुभयो जस्तै, कार्यक्रम हाम्रो तय हुन सक्छ। हामी अहिले सम्बन्धित वडाका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँग नि छलफल गर्छौं। हामीले कुन स्तरका आन्दोलनहरू गर्दाखेरि सरकारलाई पनि दबाब पर्छ र भइराखेको गतिविधिलाई पनि प्रभाव पर्दैन, यो ढंगले हामी आन्दोलन गर्छौं। र त्यसो गर्दा पनि निकास निस्किएन, निकाल्ने कोसिस गरिएन भनेदेखि हामीले कुन हदसम्मको आन्दोलन गर्नुपर्ने हो। मैले अघि नै भने, गोली खान पनि हामी तयार छौं, किनकि कोही मान्छे सभामा बस्ने, त्यो सभामा बस्ने व्यक्तिले बनाएको फोहोरबाट हामी पीडित भएर प्राणघातक क्यान्सर जस्ता रोग लागेर मर्न पर्ने कुनै पनि संविधानमा दुई खालको व्यवस्था गरिएको छैन। एउटै संविधान अन्तर्गत एउटै देशमा बसेको, एउटै देशभित्र, एउटै बस्तीभित्र बसेको नागरिकलाई सम्मान व्यवहार गरिनुपर्छ। यसको लागि नै हामी एकबद्ध भएर लडौं। सबैजना मिलेर लड्दा नै निकास निस्कन सकिन्छ। यो राजनीतिक दल त्यो राजनीतिक दल, यो चाहिँ राजनीतिक दलका जनप्रतिनिधि फलानाको चाहिँ यो जनप्रतिनिधि भनेर हामी फाटो नहुँ। हामी एक ठिकै भएर लड्दाखेरि मात्र हामीले निकास पाउँछ। यो कुरामा हामी नेतृत्व गर्न तयार छौं। विगतका दिनमा जस्तो एउटा राजनीतिक दलले अथवा कुनै समूहले गरेको होइन, तपाईहरुकै मतबाट विजय भएका हामी जनप्रतिनिधिबाट यो आन्दोलनको सुरुवात गरेका छौं। यो नौलो अनुभूति दिने खालको, अथवा सायद यो नेपालमा त फरकै हुन होला भन्ने मेरो बुझाइ हो। मैले अघि नै भने सरकारले सरकारको विरुद्ध आन्दोलन गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना गरेको हुनाले गर्दाखेरि हामी लड्न तयार छौं। माथिल्लो सरकार अथवा काठमाडौँ महानगरपालिकाको मेयर प्रोटोकल हिसाबले वहाँ माथि होला, तर अधिकारको हिसाबले वहाँ पनि स्थानीय जनप्रतिनिधि, हामी पनि स्थानीय जनप्रतिनिधि। एउटा स्थानीय जनप्रतिनिधिले आफ्नो फोहोर व्यवस्थापन गर्नेको नाममा अर्को स्थानीय जनप्रतिनिधि अथवा त्यहाँका जनसमुदायलाई एउटा प्राणघातक रोग लाग्न सक्ने वातावरण, एउटा प्रदूषण बनाउने जस्ता कार्य भइराखेको हुँदा हामी लड्न बाध्य छौं। लड्छौं। यहाँको एउटा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुरक्षित गर्नको निमित्त हामी लडिराख्छौं। यही प्रतिज्ञा, यही वाचा गर्न चाहे। पत्रकार सम्मेलनमा आज उपस्थित हुनुभएका प्रमुख अतिथि र अतिथिहरू र सम्पूर्ण जनसमुदाय साथीहरू, त्यस्तै गरेर पत्रकार मित्रहरू, अब कुरा त कति भन्नु। फर्मेलामा लड्दा लड्दा 18 वर्ष कटेछ, अब 19 वर्षको तयारी हुँदैछ। बोलेर हुनेवाला केही पनि छैन। जति बोल्यो यो सबै खोलामा जसरी लिचेड बगाएको छ नि, काठमाडौँ महानगरपालिकाले काठमाडौँ यहाँ फर्मेला ल्याएर लिचेड राखेको छ। लिचेड जसरी खोलामा बगाएको छ, हाम्रो कुरा त्यसरी खोलामा बगाएको जस्तो बगाइदिएको छ। यो हामी धेरै ठुलो कुरा गरेर कामै छैन। यहाँ जति छन्, म त यहाँ सबभन्दा बढी अहिले भनिरहेको छ, यो भएन त्यो भएन, विकास यो भएन त्यो भएन भन्दै हुनुहुन्छ नि। यहाँ हाम्रा अतिथिहरू, जनसमुदायहरू, यहाँ पार्टीका कार्यकर्ता साथीहरू जो जसले भन्दै हुनुहुन्छ नि, उहाँहरू आफू पनि यसमा दोषी हुनुहुन्छ। म चाहिँ त्यो भन्छु, किनकि यहाँ जो छन् नि काठमाडौँ महानगरपालिकाका कार्यकर्ताहरू, झोले झोले काठमाडौँ महानगरपालिकाका झोला बोक्ने झोलेहरू छन् नि, उहाँहरूले यहाँ बिगारे। यो कसैले बिगारे होइन, बालेनले यो नगर भने पनि छैन होला, सायद शहरी विकासबाट यो नगर भने पनि छैन होला, केन्द्र सरकारले यो नगर पनि भने छैन होला जस्तो लाग्छ मलाई। यो झोलेहरू जतिसम्म यो झोलेहरू यहाँ रहन्छ नि, काठमाडौँ महानगरपालिकाका झोला बोक्ने झोलेहरू र पार्टीका अग्रिम कार्यकर्ताहरू, जुन पार्टीका कार्यकर्ता हुन्छ, स्वच्छ स्वभाव भएको कार्यकर्ताहरू, उहाँहरूले केही पनि गर्नुभएको छैन। पार्टीका जुन कार्यकर्ता हुन्छ, झोला मात्र बोक्ने, पार्टीको नाम पेर्ने झोला बोक्ने कार्यकर्ताहरूले बिगारे हो। त्यही कारणले गर्दा यहाँ जति कुरा गरे पनि अहिले हाम्रा पत्रकार सम्मेलन गर्दै गर्दा यहाँ विभिन्न हाम्रो कोकनी गाउँपालिका, धुनबेसी नगरपालिका र बेलगढी नगरपालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा सर्वविदित छ। यो हामीले यो यसो गर्यो त्यसो गर्यो भनिरहनु चाहिँ मलाई जरुरत लाग्दैन। जति अगुवा साथीहरूले भन्नुभयो, जति कुराहरू भन्नुभयो, यो हामी फोहोर र मानव एकै ठाउँमा बस्न सक्दैनौँ भनेपछि हामीलाई विकास किन चाहियो त? विकास किन चाहियो? विकास तपाईँलाई चाहियो भने त फोहोरमेला यहाँ फाल्न दिनुहोस् न, होइन? हामीलाई फोहोरमेला पनि चाहिँदैन, विकास पनि चाहिँदैन, र हामी फोहोरसँग बस्नु पनि सक्दैनौँ। किनभने हामी यहाँ फोहोरमेलाबाट हामीलाई प्रभावित भएर विभिन्न रोग लागे, क्यान्सर जस्ता रोगहरू लागे, विभिन्न सर्व रोगहरू लागे। त्यही कारणले हामी आन्दोलन गर्दै गर्दा हामीलाई नेपाल सरकारले काठमाडौँ महानगरपालिकाको मातहतमा रहेका विभिन्न व्यक्तिहरू लगाएर हामीलाई गोली हान्न लगाइयो, हामीलाई समाउन शुद्ध वारेन्टी जाहेर गरियो। तर के हेऱ्यो त? कसले के हेऱ्यो? केन्द्र सरकार के हेऱ्यो? प्रदेश सरकार के हेऱ्यो त? तर मलाई त विभिन्न साथीहरूले, मलाई एकताल रिपोर्ट्स क्लबमा मैले धेरै कुराहरू बोल्दा मलाई भनेको थिएँ कि तपाईँहरू पार्टीको कार्यकर्ता अरे, तपाईँहरू पार्टीको कार्यकर्ता हो, पार्टीको कार्यकर्ताले त्यहाँ फोहोर रोक्दै हुन्छ, तपाईँहरू पार्टीका कार्यकर्ता अरे। कुन पार्टीको कार्यकर्ता? तपाईँले कुन पार्टीको झन्डा बोकेर हिँड्न देख्नु भएको छ? मिडिया साथीहरू, प्लिज यो कुरालाई तपाईँले मजाले देखाइदिनुहोस् न। कुन चाहिँ हो यो कार्यकर्ता भने? कार्यकर्ता के हो? यहाँ हाम्रो अहिले हुनुहुन्छ यहाँ वडा अध्यक्ष हुनुहुन्छ, जस्तो नगरपालिका मेयरहरू हुनुहुन्छ, गाउँपालिकाका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू अहिले पार्टीको हो, उहाँले पार्टीको भन्न पाउनुहुन्छ? ल त म अहिले स्वतन्त्र व्यक्ति, ल मेरो काम नगर्नुहोस् त। तपाईँहरू तपाईँहरूलाई धुवा टेकाएर गर्न सक्ने क्यापेसिटी मसँग छ, म पनि त्यो पनि गर्न सक्छु। तर तपाईँहरू खालि यहाँ आउनुहुन्छ, फर्मेलाको विषय बोल्नुहुन्छ, पार्टीको कार्यकर्ता तयार छन्। ऊ क्यापिङ देख्नु भएको छ होला तपाईँहरूले, तिनवटा गाडीले आज हामी आउने, हाम्रो नगरपालिका प्रमुखहरू आउने भनेपछि उहाँनिर भर्खर माटो हाल्दैछ, क्यापिङ गर्दैछ, औषधि अघि भर्खर हाल्दै थियो। हामीलाई त रोगै लाग्दैन, हामी त धुनीबेसी र नुवाकोटमा बस्ने मान्छे त रोगै लाग्दैन नि। हामी त यहाँको स्वच्छ वातावरण छ, हेर्नुहोस् त। काठमाडौँमा पो फोहोर छ त, हाम्रो यहाँ फोहोर छैन। त्यो कारणले तपाईँहरू यो कुरा बुझ्दिनु होला। मिडिया साथीहरूले पनि जे कुरा हो जे हो त्यो सत्य रूपमा तपाईले प्रस्तुत गरिदिनु होला भन्दै आज जो जति आउनु भएको छ उहाँहरुलाई अब हामी फोरका लागि डरेर लडेर भए पनि हामी यो फोरलाई चाहिँ हामी उन्मुक्तितिर लैजाऊ किनभने यो फोरले हामीलाई कहिले पनि विकास दिएको छैन। यो भन्ला कसैले विकास विरोधी हो यो फोरको विषयमा बोल्ने मान्छे भन्ला, तर त्यो होइन। मलाई त पहिल्यै भनिसकेको छ, म पहिला रिपोर्टर्स क्लब विभिन्न ठाउँमा बोल्दा मलाई त रिप भनेर भनिसकेको छ। मलाई लाखौं जनाले रिप, म चाहिँ बालेनको विरोधी, मलाई रिप भनेर भनिसकेको छ। मलाई केही पनि फरक पर्दैन त्यसले। म मेरो ठाउँको लागि मैले बोल्न पाउनु पर्छ, मेरो अधिकार हो। म सधैँ बोल्छु, बोलिरहनेछु। धन्यवाद हरि लामाजीलाई। यसै गरी मन्तव्यको क्रममा म जोड्न कुनै पनि सहमति चाहिँ कार्यान्वयन गर्नुभयो, एउटा पनि कार्यान्वयन भएन अहिलेसम्म। खासै पनि एउटा पनि भएको छैन कार्यान्वयन, कुनै पनि गर्नु भएको छैन एउटा। अहिले केही कुरा भोलि पनि त्यसै सर उसले हामीहरु भोलि दिनका दिन सर हेर्नु त तपाईहरुले आज नै अलि बढी हाले हो यस्तो गरेर आउँदै गरेको हुन्छ। अहिले आउँदै गरेर आउँछ तपाईँ त आइहाल्नु त तपाईँ गाडी राम्रै सबै आइहाल्नु तपाईँको दिनमै त्यो डायरी चाहिँ यो अनि तपाईँ आउनु न